हाम्रोमा चाहिँ अहिले चप्टर 70 मा चाहिँ कुन-कुन कलर छ भनेर चाहिँ हामीले देखाउन खोजेको यो रह्यो अब ब्ल्याक हैन यो चप्टर 70 हो यो क्लासिक भनेर चाहिँ नझुकिन होला ब्ल्याक मा भयो यो ब्ल्याक मा अब यसले सबै देखाइदिउँ न अरु पनि ब्ल्याक अब अर्को यो चाहिँ डार्क ब्राउन डार्क ब्राउन हो यो अनि यो चाहिँ अब मिल्क टी ब्राउन र यसलाई अब बेज के भन्छ मिल्क टी ब्राउन कलर हो यो लाइट ब्राउन भन्ने पनि भयो यो चाहिँ ग्रिन डार्क ग्रिनमा छ ल डार्क अब यो चाहिँ मिडियम साइजमा एक दुईवटा छ यो चाहिँ फुल मिल्क व्हाइटमा हो यो मिल्क व्हाइट अब त्यस पछि यहाँ अर्को छ यो चाहिँ फेरि अफ व्हाइट हो यो अलिकति थोरै मात्रै डिफ्रेन्ट हो यो मिल्कमा व्हाइट छ यो क्रिम व्हाइट ठिक छ होइन अब अर्डर गर्नुको लागि चाहिँ हामीसँग इन्स्टाग्राम पेज र फेसबुक पेजमा अल्नुभयो भनेर छ नत्र लिङ्कहरू हुन्छ होला त्यहाँ डिस्क्रिप्सनतिर के केमा त्योबाट सिधै तपाईँहरूले अर्डर गर्नुहुन्छ अर इन्क्वायरीको लागि के हुन्छ मेसेज गर्नुभयो भने हुन्छ फोन नम्बर भयो भने फोन गर्दा पनि हुन्छ डिस्क्रिप्सनबाट मा राखेको छ भनेदेखि हस् थ्याङ्क यू फर वाचिङ